नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपिटिभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। राप्ती दर्पण टेलिभिजनमा काम अनुसारको जिम्मेवारी प्रदान। राप्ती गाउँपालिकाको 2 नम्बर ओडामा खुल्ला मदिरा बिक्री तथा सेवनमा रोक। तुलसीपुरमा भ्रष्टाचार विरुद्धको भण्डाफोर कार्यक्रम हुने। रुखले च्यापेर दाङमा 1 बालकको मृत्यु, 1 घाइते। र डेङ्गुको संक्रमण बढेपछि संकटकाल घोषणा गर्न प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माग। कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन विस्तार हुने। अब खबर विस्तारमा। दाङ देउखुरीको लमहीमा रहेको राप्ती अञ्चलकै सबैभन्दा पुरानो र लोकप्रिय टेलिभिजन च्यानल राप्ती दर्पण प्रणालीद्वारा सञ्चालित राप्ती दर्पण टेलिभिजनले काम अनुसारको जिम्मेवारी प्रदान गरेको छ। लमही नगरपालिका 5 लमही निवासी अरुण बुढाथोकीको एक्लो लगानीमा सञ्चालन भएको टेलिभिजनले आम दर्शक, विज्ञापनदाता र शुभचिन्तकहरूको माग तथा सुझाव अनुसार पदीय जिम्मेवारी प्रदान गरिएको हो। जसअनुसार टेलिभिजन सञ्चालक अध्यक्षमा अरुण बुढाथोकी, समाचार प्रमुखमा ओम प्रकाश गुप्ता, कार्यक्रम प्रमुखमा भानु जोशी, समाचारदाता प्रमुखमा मेघमन बुढा, क्यामराम्यान तथा प्राविधिक प्रमुखमा मुक्तिराम पौडेल, सह क्यामराम्यान प्राविधिकहरूमा विनोद केसी, विनोद एमसी, राजन अधिकारी, टेकबहादुर विक रहेका छन् भने सल्लाहकारहरूमा देउखुरी पब्लिक स्कुल लमहीका एमडी तथा एन पेप्सन नेपाल दाङका उपाध्यक्ष भूमाण्डव केसी, ऐरावती बहुमुखी क्याम्पसका सह क्याम्पस प्रमुख तथा पब्लिक एजुकेसन एकाडेमीका प्रिन्सिपल विक्रान्त गेवाली, महेन्द्र बहुमुखी क्याम्पसका सह क्याम्पस प्रमुख तथा सञ्चारकर्मी सुदर्शन रिजाल र देउखुरी बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख, हाल उपप्राध्यापक तथा कलाकार सुधीर कुमार अधिकारीले चयन गरेको छ। 2068 सालमा लमही नगरपालिका वडा नम्बर 5 कोइलाबास रोड लमहीमा स्थापना भएको टेलिभिजन हाल नेपालभरका डिजिटल केबल, आइपिटिभी, वाउ टाइम, मोबाइल एप्स, युट्युब च्यानल, फेसबुक पेज मार्फत विश्वभरि हेर्न सकिन्छ। हाल टेलिभिजनले दैनिक समाचारमूलक कार्यक्रम दर्पण खबर राति र बिहान 7:30 बजे, प्रत्येक आइतबार राति 8 बजे अतिथि विशेष, राति 8:45 बजे संरक्षण यात्रा वा जनावाज, प्रत्येक सोमबार राति 8 बजे साझा मञ्च, राति 8:45 बजे चिनारी वा स्कुल स्कुलमा र प्रत्येक शुक्रबार राति 8 बजेदेखि 10 बजेसम्म मेरो प्रतिभा कार्यक्रमहरू सञ्चालन गर्दै आएको टेलिभिजन सञ्चालक अरुण बुढाथोकीले जानकारी दिएका छन्। 50 लाख जारी पुँजी र 1 करोड रुपियाँ अधिकतम पुँजी कायम भएको च्यानल राप्ती दर्पण प्रणालीले कम्पनी दर्ता नम्बर 87 32 8 2068 2069 PAN 30 57 31 55 7 र सञ्चार मन्त्रालय दर्ता नम्बर 158 2077 76 लिएको छ। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 2 मा खुल्ला मदिरा बिक्री, वितरण तथा सेवनमा रोक लगाइएको छ। बढ्दो झैझगडा, हत्या, हिंसा र आपराधिक क्रियाकलापका साथै स्वास्थ्यलाई समेत नराम्रो असर पुग्ने र होटल पसलवालाले दिउँसै खुल्ला मदिरा बिक्री वितरण सेवन गरेको पाइएकोले खुल्ला मदिरा बिक्री वितरण तथा सेवनमा रोक लगाउन थालिएको हो। राप्ती गाउँपालिकाको 2 नम्बर ओडा कार्यालयले खुल्ला मदिरा बिक्री वितरण तथा सेवनमा रोक लगाएको हो, जसका लागि वडाध्यक्ष जगत बहादुर थापाको अगुवाईमा महिला समूह, निगरानी समूह, ओडा समिति, टोल विकास संस्था, प्रहरी प्रशासन, पत्रकार सहितको टोलीले घर पसल होटलमा अनुगमन तथा नियमन सुरु गरेको छ। अभियानको क्रममा घर पसल होटलहरूलाई खुल्ला मदिरा बिक्री वितरण तथा सेवन नगर्न अनुरोध समेत गरेको छ। नेपालका लागि नेपाली अभियान जिल्ला कार्य समिति दाङको आयोजनामा यही भदौ 27 गते तुलसीपुरमा भ्रष्टाचार विरुद्धको भण्डाफोर कार्यक्रम हुने भएको छ। तुलसीपुर बिपी चोकमा दिउँसो 1 बजे कार्यक्रम हुने सह संयोजक हरि शाहले जानकारी दिएका छन्।
उक्त कार्यक्रमलाई सम्बोधन गर्न अभियन्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर बालकृष्ण नेपाने, ज्ञानेन्द्र शाही, सागर खड्का र सुरेश मुठभरीहरू दाङ आउन लागेका हुन्। पछिल्लो समयमा देशैभर भ्रष्टाचार मौलाएको र सर्वसाधारण नागरिकले दुःख पाएकाले यसको खबरदारीका लागि कार्यक्रमको आयोजना गरिएको आयोजकले जानकारी दिएको छ। रुखले च्यापेर दाङमा एकजना बालकको मृत्यु भएको छ भने एक बालक घाइते भएका छन्। जिल्लाको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 6 सोती टोलाका हरिप्रसाद खत्रीका 10 वर्षीय छोरा सुजन खत्रीको 81 रुख ढलेर च्याप्दा घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। यस्तै सोही घटनामा परेर दुर्गा खत्रीका छोरा वर्ष 9 तिलक खत्री घाइते भएका छन्। उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। उनीहरू दुवै बालक स्थानीय खमारी चिउरी डाँडा प्राथमिक विद्यालयबाट घरतर्फ फर्किँदै गर्दा 81 रुखले च्यापेको प्रहरीले जानकारी दिएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 13 डाँडा छिवाङमा चट्याङ लागेर एकजनाको ज्यान गएको छ। मङ्गलबार दिउँसो 4:30 बजे परेको चट्याङ लागेर त्रिवेणी गाउँपालिका 10 36 वर्षीय केशरबहादुर खत्रीको घटनास्थलमा ज्यान गएको प्रहरीले जानकारी दिएको छ। डाँडा छिवाङ स्थित भालदुलामा रहेको गोठमा चट्याङ पर्दा उनको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिएका छन्। चट्याङ लागेर 2 बालक घाइते भएका छन्। घाइते हुनेमा मुसिकोट नगरपालिका 13 घर भएका 38 वर्षीय नयनसिंह खत्री र हाइवाङका 52 वर्षीय आशीराम रोका रहेको प्रहरीले जानकारी दिएको छ। लेनदेन मुद्दामा फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका वडा नम्बर 16 नवलपुर बस्ने 34 वर्षीय शान्ति बिक रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। उनी विरुद्ध गएको जेठ 16 गते दाङ देउखुरी जिल्ला अदालतले 2,16,000 रुपियाँ जरिवाना वा 1 वर्ष 6 महिना कैद सजाय तोकेको थियो। उनलाई लुकी छिपी बसिरहेको अवस्थामा प्रहरीले मङ्गलबार पक्राउ गरी अदालत उपस्थित गराएको छ। प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवका छोरा प्रकाश चन्द चितवनबाट पक्राउ परेका छन्। चितवन मेडिकल कलेजमा सेवा अवरुद्ध गराउन खोजेको भन्दै त्यहाँ अध्ययनरत विप्लवका छोरा प्रकाश सहित 15 विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लका अनुसार अस्पतालको सेवा अवरुद्ध गराउँदै तोडफोड गर्ने प्रयास गरेपछि उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। उनीहरूले विगत 1 साता विभिन्न व्यक्तिलाई तल्लो स्तरको गाली गलौज गरी आन्दोलन गर्दै आएको मल्लले जानकारी दिएका छन्। भारतको हिमाञ्चलमा बेचिएका दाङ तुलसीपुर महानगरपालिका बिजौरी घर भएका 14 वर्षीय विशाल चौधरीको उद्धार गरिएको छ। हिमाञ्चल स्थित सिमलाको पुजालीबाट सञ्चारकर्मी दिपेन्द्र बस्नेत र सामाजिक अभियन्ता अमर विष्टको सक्रियतामा चौधरीको सकुशल उद्धार गरिएको हो। भारतको लखनऊका गौरव श्रीवास्तवको सहयोगमा विशालको उद्धार गरी नेपाल ल्याउन लागेको सञ्चारकर्मी बस्नेतले जानकारी दिएका छन्। मानव ओसार पसार गर्ने गिरोहको जालमा परेर 1 महिना अघि विशाल हिमाञ्चल पुगेका थिए। उनले भने मानव ओसार पसार गर्नेहरू विरुद्ध कारवाहीका लागि सम्बन्धित निकायसँग पहलका लागि आग्रह पनि गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले डेङ्गुको संक्रमण बढ्दै गएकाले संकटकाल घोषणा गर्न माग गरेको छ। राष्ट्रिय सभाको बैठकमा बुधबार विशेष समयमा बोल्दै काङ्ग्रेस सांसद राधेश्याम अधिकारले बढ्दै गएको डेङ्गु संक्रमणका कारण सर्वसाधारण आतंकित बनेकाले
सङ्कटकाल घोषणा गरी नियन्त्रणको लागि अभियान सञ्चालन गर्न माग गरेका छन्। यसमा तत्काल गम्भीर नबनी महामारीको रूप लिन सक्ने भन्दै उनले सङ्कटकाल घोषणा गर्न ध्यान आकर्षण गराएका छन्। सरकार कुहिरोका काग बनेको छ उनले प्रश्न गर्दै भने 77 जिल्ला मध्ये 56 जिल्लामा फैलिएको यो संक्रमण राष्ट्रिय महामारी हो कि होइन, राष्ट्रिय विपत्ति मान्नुपर्छ कि पर्दैन, स्वास्थ्यको क्षेत्रमा यसलाई सङ्कटकाल घोषणा गर्नुपर्छ कि पर्दैन, कतिजना मान्छे मरेपछि यसले महामारीको रूप लिन्छ, उपचारमा संलग्न चिकित्सकदेखि मन्त्रीसम्मलाई डेङ्गुको संक्रमण हुँदा पनि सरकार जिम्मेवार नबनेको उनले आरोप लगाएका छन्। र 33 केबीको कोहलपुर सुर्खेत विद्युत प्रसारण लाइनको क्षमता विस्तार हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले 132 केबीको लाइन विस्तार गर्न आवश्यक प्रक्रिया सुरु गरिसकेको जानकारी दिएको छ। कोहलपुर सुर्खेत दैलेख 132 केबी प्रसारण लाइन आयोजना प्रमुख रवि चौधरीले बातरुने प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत हुने तयारीमा रहेको र प्रसारण लाइन विस्तारका लागि बोलपत्र आह्वान भइसकेको जानकारी दिएका छन्। प्रसारण लाइन विस्तारले सुर्खेत दैलेखवासीले लामो समयदेखि भोग्दै आएको लो भोल्टेजको समस्या अन्त्य हुने उनको भनाइ रहेको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। राप्ती दर्पण टेलिभिजनमा काम अनुसारको जिम्मेवारी प्रदान। राप्ती गाउँपालिकाको 2 नम्बर ओडामा खुल्ला मदिरा बिक्री तथा सेवनमा रोक। तुलसीपुरमा भ्रष्टाचार विरुद्धको भण्डाफोर कार्यक्रम हुने। रुखले च्यापेर दाङमा 1 बालकको मृत्यु, 1 घाइते। र डेङ्गुको संक्रमण बढेपछि सङ्कटकाल घोषणा गर्न प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माग। कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन विस्तार हुने। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओमप्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।